मनसूनजन्य विपदका कारण मानवीय क्षति घटे पनि भौतिक क्षति भने बढ़ेको सरकारी तथ्याङ्क। 2 महिना यता हालसम्म 38 जनाको मृत्यु, 32 जना अझै बेपत्ता। प्रधानमन्त्री दाहालद्वारा मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता। संघीय सरकारका 21 जना मन्त्रीद्वारा मन्त्रालयले गर्ने कामको कार्यसूची सहित सम्झौता पत्रमा हस्ताक्षर। पछिल्लो समय गृहमन्त्री श्रेष्ठ र अर्थमन्त्री महतको चढ़को आलोचना गर्दै आएका कांग्रेस सांसद सुनिल शर्मा नक्कली शैक्षिक प्रमाण पत्रको कसूरमा पक्राउ। पश्चिमा शक्ति राष्ट्रद्वारा बेलारूसमाथि नयाँ प्रतिबन्ध र एसियाडमा पहिलो पटक सहभागी महिला कबड्डी टोलीलाई नेपालको साख जोगाउने चुनौती। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र म पार्वता। समाचार अब विस्तारमा। शुरूमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। पछिल्लो समय मनसून कम हुने अनुमान गरिए पनि केही स्थानमा खडेरी र केही स्थानमा भारी वर्षा भएको छ। मनसूनजन्य विपदका कारण यस वर्ष मात्र हालसम्म 38 जनाको मृत्यु भएको छ। 32 जना बेपत्ता छन् भने 53 जना घाइते छन्। विश्वमा जलजन्य प्रकोपमा नेपाल 30औं स्थानमा पर्दछ। मुलुकमा वर्षेनी हुने जम्मा वर्षाको करिब 80% पानी मनसूनी वर्षाको रूपमा हुन्छ। यसै अवधिमा निरन्तर र भारी वर्षा हुने भएकाले विपदको रूप लिने गर्दछ। कमजोर भौगोलिक अवस्था, नदी जलप्रवाह, मार्ग अतिक्रमण लगायतका कारण मनसूनजन्य विपदका घटनाबाट वर्षेनी ठूलो जनधनको क्षति हुने गरेको छ। भोटिकोशी, मेलम्ची, इन्द्रावती नदीलाई लक्षित गरेर विभिन्न साइरनहरू जडान गरिएका छन्। 3 ठाउँमा, भोटिकोशीको 1 ठाउँमा वर्षा मापन यन्त्रहरू करिब जिल्लाभरि 12वटा स्थानमा वर्षा मापन केन्द्रहरू छन्। बाट हामीले डाटा सङ्कलन गर्छौं। त्यसका अलावा पानी पर्दाखेरि नदीको बहाव कति हुन्छ भन्ने कुरा वाटर लेभल मापन गर्ने यन्त्रहरू हामीले जडान गरेका छौं। यो अर्ली वार्निङ सिस्टमको माध्यमबाट हामीले माथिल्लो भेगमा चाहिँ पानी परेपछि त्यसको बहावको आधारमा चाहिँ त्यसको क्षतिलाई आकलन गरेर एसएमएस सम्बन्धित व्यक्तिहरूलाई जानकारी गराउँछौं। उनी हुन् सिन्धुपाल्चोकका विपद फोकल पर्सन श्याम कृष्ण श्रेष्ठ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सिन्धुपाल्चोक, सिन्धुली, बझाङ, बाजुरा, कास्की र उदयपुर गरी पहाड़का 6 जिल्ला र कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, दाङ, चितवन लगायत तराईका 23 जिल्ला गरी 29 जिल्ला बाढ़ीको जोखिममा रहेको जनाएको छ। यस्तै झापा, मोरङ र सुनसरी बाढ़ीको उच्च जोखिममा छन्। ती जिल्लाका स्थानीय तहमा पूर्व तयारी भइसकेको प्राधिकरणको दावी छ। बाढ़ीको जोखिम न्यूनीकरण र व्यवस्थापनका लागि पूर्व तयारी भइसकेको झापाका प्रमुख जिल्ला अधिकारी शिवराम पोखरेल बताउँछन्। उनी भन्छन्, बाढ़ी वा अन्य त्यस्तै विपदमा हुँदाखेरि चाहिँ तत्काल आपतकालीन अवस्थामा चाहिँ कहाँ गएर बिनी बस्ने छौं भनेर भन्ने त्यसको चाहिँ स्थान तोकेर त्यसको पनि व्यवस्थापन गराएको छ। उद्धारै गर्नुपर्ने भयो भने त्यसको लागि चाहिँ नेपाल प्रहरी, त्यसपछि सशस्त्र प्रहरी, नेपाली सेनासँग भएका जे जस्ताहरू छन् त्यो मोटर बोटहरू यता त्यो पनि तयारी हालतमा। खाद्यान्न सामग्रीको लागि चाहिँ नेपाल रेड क्रस सोसाइटीले आफ्नो पनि स्टकमा तयारी राखेको छ। केही तयारी चाहिँ यहाँ हाम्रो जिल्लाको चाहिँ जिल्ला आपतकालीन केन्द्र भनेर डिओसी त्यसमा पनि केही छन्। बैतडी, अछाम, रुकुम पश्चिम, रोल्पा, बागलुङ, प्युठान, गुल्मी, अर्घाखाँची, पाल्पा, स्याङ्जा, पर्वत, तनहु, धादिङ, नुवाकोट, काठमाडौँ, ओखलढुङ्गा, पाँचथर, तेह्रथुम, धनकुटा र इलाम गरी 21 जिल्ला पहिरोको जोखिममा परेको प्राधिकरणले जनाएको छ। यी क्षेत्रमा स्थानीय तहले विपद व्यवस्थापन र न्यूनीकरणका लागि तयारी सकेको प्राधिकरणको दावी छ। पहिरोबाट जोगिन बैतडीमा के कस्ता तयारी गरिएको छ भन्ने प्रश्नमा प्रमुख जिल्ला अधिकारी सुरेश पन्थी भन्छन्, विशेष गरी पहिरोको जोखिम भएका पालिकाहरूलाई अब हाम्रो यो गत विपद व्यवस्थापन समितिको बैठकमा पनि छलफल भएर त्यो सम्भावित जोखिमका क्षेत्रहरू सबै पालिकाले पहिचान गरेका छन्। त्यो क्षेत्रमा बसोबास गर्ने बासिन्दाहरूलाई चाहिँ अब सम्भव भएसम्म उहाँहरूलाई चाहिँ अलिक बढी जोखिम छ, त्यो नदी किनारमा तटीय क्षेत्रमा हुन्छ भने उहाँहरूलाई सम्भव भएसम्म बस्ती स्थानान्तरण गर्ने भनेर पनि त्यति बेला हाम्रो निर्णय भएको थियो। यद्यपि त्यो निर्णय चाहिँ कार्यान्वयन क्रममा रहेको छ। 2 महिना यता बाढ़ी, पहिरो र भारी वर्षाका कारण 560 वटा घटना भएका छन्। ती घटनामा परि 38 जनाको मृत्यु, 32 जना बेपत्ता र 53 जना घाइते भएको प्राधिकरणले जनाएको छ। यसबाट 2559 परिवार प्रत्यक्ष प्रभावित भएका छन्। आंशिक तथा पूर्ण रूपमा 3
315 घरमा क्षति पुगेको छ। सरकारी तथ्याङ्क अनुसार गत वर्षको यही अवधि तुलनामा यो वर्ष मानवीय क्षति घटे पनि भौतिक क्षति भने बढेको छ। गत वर्ष 526 घटना भएका थिए। ती घटनामा परि 119 जनाको मृत्यु, 32 जना बेपत्ता र 115 जना घाइते भएका थिए। 2305 परिवार प्रभावित भएका थिए। आंशिक तथा पूर्ण रूपमा 2112 घरमा क्षति पुगेको थियो। 13 करोड़ 70 लाख रुपैयाँको क्षति भएको थियो। सो बारे प्राधिकरणका उपसचिव ध्रुव बहादुर खड्का भन्छन्, यो निजी सम्पत्तिमा पुगेको क्षतिको चाहिँ कुरा अहिलेसम्म करिब 9 करोड़ 37 लाख भन्दा बढी रहेको छ। त्यस पछाडि सार्वजनिक सम्पत्तिमा पुग्ने क्षति हुन्छ। सड़कमा 40 करोड़ भन्दा बढीको, पुलहरू र झोलुङ्गे पुलहरूमा 12 करोड़ भन्दा बढीको, खानेपानीहरूमा झन्डै 10 करोड़ भन्दा बढीको चाहिँ क्षति भएको छ। त्यस्तै गरिकन यो जलविद्युत आयोजनाहरू छन्। अब साना तथा लघु जलविद्युत आयोजना भन्ने गर्छौं, त्यसमा झन्डै 45 करोड़ भन्दा बढीको क्षति भएको छ। अनि सञ्चालनमा रहेका तर तयार भएका पहिलेदेखिका जलविद्युत आयोजनाहरू तिनको चाहिँ विभिन्न स्तरमा क्षति पुगेको छ। त्यो सबै क्षतिको हिसाब गर्दा चाहिँ झन्डै 5 अर्ब 92 करोडको अनुमान गरिएको छ। सरकारले मनसुन विपद व्यवस्थापनका लागि विभिन्न नीति तथा कार्यहरू सञ्चालन गर्दै आएको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074, राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र, मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्य योजना, प्रदेश, जिल्ला र स्थानीय तहमा मनसुन पूर्व तयारी, विपद सम्बन्धी पूर्व सूचना, विपद व्यवस्थापन कोष लगायत कार्य योजनाहरू छन्। यस्तै स्थानीय स्तरमा सुरक्षाकर्मी र तालिम प्राप्त जनशक्ति जोखिमयुक्त क्षेत्रमा खटाइएको प्राधिकरणले जनाएको छ। कार्यान्वयन र समन्वयमा समस्याका कारण उपलब्धि भने हुन नसकेको उपसचिव खड्काको भनाइ छ। उनले भने, हुने क्षति अथवा असरका बारेमा मान्छेमा ज्ञानको कमी छ। एक नम्बर, ज्ञान कम भइसकेपछि पोहोर पनि भएको भोगेकै हो, अहिले पनि भोगौँला नि भन्ने खालको यो हेल्थ चेक्राइको प्रवृत्ति छ। उपलब्ध भएको सूचना ज्ञानलाई पनि उपयोग गरेनौं। बाढी आउँछ, भोलि सतर्क रहनुहोस् भनेर आज रातभरि भनेको छ, अनि त भोलि बिहानै उठेर गएर बाढीमा दाउरा टिप्ने हुन्छ, ज्यान गएको छ। विपद व्यवस्थापन कार्य बहुक्षेत्रगत विषय भएकाले तीनै तहका सरकार र जोखिम घोषणा भएका क्षेत्रका व्यक्तिले पर्याप्त पूर्व तयारी र उत्थानशीलता गर्नुपर्ने देखिन्छ। यति मात्रै नभई बाढी, पहिरो र भारी वर्षाबाट हुन सक्ने जोखिमबाट बच्न पूर्व सूचना अनुसार सतर्कता समेत अपनाउनु पर्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि सरिता थारू। कान्तिपुर सविस्तार। प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गर्नुभएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री दाहालले चालू आर्थिक वर्षका लागि मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गर्नुभएको हो। कार्य सम्पादन सम्झौता हस्ताक्षर कार्यक्रममा प्रधानमन्त्रीसँग संघीय सरकारका 21 वटा मन्त्रालयका मन्त्रीले आफ्नो मन्त्रालयले गर्ने कामको कार्यसूची सहित सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। कार्य सम्पादन सम्झौतामा प्रत्येक मन्त्रालयले गरेको कामको अलग अलग कार्यसूची तयार पारिएको छ। सम्झौता पत्रमा हासिल गर्नुपर्ने नतिजा, सूचक, भार, इकाई, आर्थिक वर्ष 2079-80 को समग्र स्थिति र आर्थिक वर्ष 2080-81 को लक्ष्य निर्धारण गरिएको छ। मन्त्रालयले गर्नुपर्ने प्रमुख कार्यमा सरकारको चालू आर्थिक वर्षको नीति, कार्यक्रम र बजेट, प्रधानमन्त्रीले विभिन्न समयमा प्रतिनिधि सभा र नेपाल सरकारका सचिवलाई गर्नुभएको सम्बोधन, सरकारको एकीकृत कार्ययोजना आदि सूचकलाई आधार बनाइएको छ। सम्झौतामा कार्य सम्पादनको प्रगति मासिक रूपमा प्रधानमन्त्री कार्यालयमा अनलाइन प्रणालीबाट पठाउनु पर्ने र त्यसलाई मासिक तथा वार्षिक प्रतिवेदन र मूल्याङ्कनको आधार बनाइने उल्लेख छ। कार्य सम्पादन सम्झौताको समयावधि 1 वर्ष तोकिएको छ। साथै यस सम्झौता अवधिभरमा मन्त्रीको पद रिक्त भएमा सो पदको कार्यभार सम्हाल्ने वा नयाँ नियुक्त हुने मन्त्रीले यस सम्झौता बमोजिमको बाँकी काम गर्नुपर्ने व्यवस्था सम्झौता पत्रमा उल्लेख छ। सो अवसरमा प्रधानमन्त्री दाहालले मन्त्री र कर्मचारीको मासिक रिपोर्ट कार्डको आधारमा पुरस्कार र कार्यवाही हुने बताउनुभयो। समाजका सबै क्षेत्रमा सकारात्मक भाष्य र सरकारप्रतिको भरोसा बढ़ेर गएको भन्दै उहाँले जनताले सुशासनको प्रत्याभूति गर्ने अवस्था सिर्जना भएको उल्लेख गर्नुभयो। आफूले आयोजनामा देखिएका समस्या फुकाउन नसके प्रधानमन्त्री कार्यालय आउन भन्दै दाहालले ती समस्या समाधान गर्न आफू तयार रहेको बताउनुभयो।
नक्कली शैक्षिक प्रमाणपत्र बनाएको कसुरमा सत्तारूढ नेपाली कांग्रेसका सांसद सुनिल शर्मा पक्राउ परेका छन्। नक्कली शैक्षिक प्रमाणपत्र बनाएको कसुरमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले काठमाडौँको गोल्फुटारबाट सांसद शर्मालाई पक्राउ गरेको हो। भारतको एक संस्थाबाट जारी भएको भनिएको प्रवीणता प्रमाणपत्र तहको शैक्षिक योग्यताको प्रमाणपत्र नक्कली भेटिएपछि शर्मालाई अनुसन्धानका लागि पक्राउ गरिएको प्रहरी स्रोतले जानकारी दियो। सो प्रमाणपत्रको आधारमा उनले एमबीबीएस अध्ययन गरेका थिए। उनी मेडिकल कलेज सञ्चालक पनि हुन्। उनी मोरङ क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभामा निर्वाचित भएका थिए। पछिल्लो समय 1 क्विन्टल सुन तस्करीको प्रकरण बाहिरिएपछि शर्माले गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री प्रकाश शरण महतको चरको आलोचना गर्दै राजीनामा माग्दै आउनु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सरकारले विद्युतीय सवारीलाई प्रोत्साहन गर्ने नीति अघि सारेपछि भारतसँग पेट्रोलियम पाइपलाइनका लागि पनि गृह कार्य अघि बढ़ाएको छ। भारतको मोतिहारीदेखि नेपालको अमलेखगञ्जसम्म पेट्रोलियम पाइपलाइन निर्माण सम्पन्न भएको केही वर्षमै सरकारले अर्को महत्वाकांक्षी योजना अघि सारेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा अमलेखगञ्जदेखि चितवनको लोथरसम्म 17 अर्ब रूपियाँ लागतको अर्को महत्वाकांक्षी परियोजना अघि सारिएको हो। नेपाल अब विद्युतीय युगमा प्रवेश तयारी गरिरहेका बेला पेट्रोलियम पाइपलाइनको अर्को परियोजना अघि सारिनुले विरोधाभास खड़ा गरेको सरकारवालाले बताएका छन्। एक रिपोर्ट। नेपालले बर्खायाममा विद्युत बेच्न शुरू गरिसकेको छ। अबको 2 वर्षपछि हिउँदयाममा पनि विद्युत निर्यातको सम्भावना रहेको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानको दावी छ। सरकार आफैले पनि 2025 सम्ममा विद्युतीय सवारी साधनको संख्या 25% पुर्याउने लक्ष्य राखेको छ। यस्तो अवस्थामा पेट्रोलियम पाइपलाइन निर्माणको अवधारणा अघि सारिनु असान्दर्भिक भएको कतिपयको टिप्पणी छ। सरकारको योजना र व्यवहारमा तादम्यता मिल्न नसकेको अटोमोबाइल्स एसोसिएसन नाडाकी कार्य समिति सदस्य यमुना स्रष्टा बताउँछन्। गभर्नमेन्टको लेभलमा तपाईको पेरिस सम्झौतादेखि लिएर हरेक लेभलमा चाहिँ हामी 2025 सम्ममा 80%, 2030% मा 90% भनेर इलेक्ट्रिक भेहिकल गर्छौं भनेर साइन गरेर आएको छ। अनि फेरि फसिल फ्युलको पाइप बोचाइरहेको छ। त्यता खर्च किन गरिरहेको छ? हिजो हामीलाई पेट्रोल लाइन तपाईको आवश्यक छ, अब आवश्यक छ कि छैन सम्बन्धित मन्त्रालय छ, उहाँहरूले एनालाइज गरेर यसलाई टुङ्गो लगाउनु पर्छ। नेपालमा पेट्रोलियम पाइपलाइन निर्माणमा साझेदारी गर्न लागेको भारत आफैले पनि सन् 2030 मा पेट्रोलियम सवारी साधनलाई 90% प्रतिस्थापन गर्ने तयारी गरेको छ। नेपाल आयल निगम र भारतीय आयल कर्पोरेसन बीच अन्तर्देशीय पेट्रोलियम पाइपलाइन निर्माणमा 8 वर्ष अघि सम्झौता भएको थियो। पाइपलाइनबाट पेट्रोलियम आयात गर्दा वार्षिक 1.5 अर्ब रूपियाँ बचत हुने आयल निगमको भनाइ छ। यसबाट चोरी पैठारी मिसावट नहुने, समयको बचत हुने आयल निगमको मध्य प्रदेश कार्यालयका प्रमुख विनित मणि उपाध्यायको तर्क छ। ट्याङ्करको ढुवानीलाई चाहिँ अलि महँगै रूपमा लिइन्छ। अब त्यो महँगो रूपमा आउने तेललाई चाहिँ हामीले पाइपलाइनबाट निर्माण गरेर लिएर आइसकेपछि त्यसको कस्ट नै मिनिमाइज हुन गयो। त्यो आउट हुने समस्या भएन, गुणस्तरको समस्या भएन, पर्यावरणीय समस्या भएन। अनि यावत कुराहरू जोगिने भएको कारणले गर्दाखेरि समग्रमा मुलुकलाई सर्वाङ्गीण रूपमा चाहिँ फाइदा छ। सरकारले मुलुकको व्यापार घाटालाई न्यूनीकरण गर्नका निम्ति इन्धनलाई विस्थापित गरी विद्युतीय सवारी साधनलाई प्राथमिकता नीति अघि सारेको छ, तर व्यवहारमा परिणाम आउन सकेको छैन। विद्युतीय सवारी प्रोत्साहन नीति अघि सारे पनि पूर्ण कार्यान्वयनमा ल्याउन कम्तीमा 3 दशक लाग्ने भएकाले पेट्रोलियम पाइपलाइन निर्माणलाई पनि प्राथमिकतामा राखिएको निगमको प्रवक्ता मनोज ठाकुरको भनाइ छ। पेट्रोलियम पदार्थ जस्तो चिज हाम्रो देशमा उत्पादन हुँदैन। विद्युत हामी कहाँ उत्पादन हुन्छ, तर त्यो विद्युत खपत गर्ने चिज पनि हामीले आयात नै गर्नुपर्ने हुन्छ। एक त पब्लिकको पर्चेजिङ क्यापेसिटी पनि बढ्नु पर्यो। विद्युत केमा खपत गर्ने त? उत्पादन गरेर त हामीलाई चाहिने मात्रै आफूले खपत गर्ने हो, त्योभन्दा बढी त हामीले खपत गर्न सक्दैनौँ। भनेपछि विद्युतीय ऊर्जाले चाहिँ यो खनिज ऊर्जालाई चाहिँ आजकै भोलि रिप्लेस गर्ने होइन कि यसलाई वर्षौं लाग्न सक्छ र त्यो समयसम्ममा निगमले यसमा लगानी गरेको सम्पूर्ण चाहिँ लगानी असुलपर गरिसकेको हुन्छ। नेपाल ऊर्जामा आत्मनिर्भर हुने तर्खरमा रहे पनि विद्युतीय खपत बढाउने सन्दर्भमा तयारी नभएको वातावरणविद भूषण तुलाधारले बताए। पाइपलाइन परियोजनालाई अघि बढाउने नीतिले सरकारी योजनामै अस्पष्टता देखिएको तुलाधारले बताए। उनले भने पाइपलाइन ल्याउँदाखेरि पेट्रोलियम पदार्थहरू ल्याउन सजिलो होला, त्यसलाई कस्ट घट्छ होला, तर पनि लङ टर्ममा चाहिँ त्यसले खासमा फाइदा गर्ने होइन। पाइपलाइनहरू ल्याउँछ, अधिकांश जङ्गलबाट ल्याउँदाखेरि त्यहाँ पनि बाटो हुने समस्याहरू आउन सक्छ।
सक्छ। तर मेन कुरा चाहिँ विद्युतीय यातायातलाई प्रदान गर्ने भनेर जुन सरकारले भनेको छ त्यस अनुरूप काम चाहिँ गरेको छैन। सरकारले विद्युतीय सवारी साधनलाई प्रोत्साहनको नीति लिए पनि पेट्रोलियम पदार्थको आयातबाट वार्षिक अर्बौं रुपैयाँ बाहिरिने क्रम रोकिएको छैन। व्यापार घाटा न्यूनीकरण एवं वातावरणीय सुधारको लागि सरकारले विद्युतीय सवारी प्रवर्धनको नीति अख्तियार गरेको छ। तर अन्तर मन्त्रालय समन्वय हुन नसक्ने एवं विद्युतीय सवारीको लागि भरपर्दो पूर्वाधार विकास हुन नसक्दा सरकारी लक्ष्य प्रभावहीन देखिएको छ। विद्युतीय सवारीका लागि कम्तीमा पूर्वाधारको रोडम्याप र स्पष्ट नीति आवश्यक रहेको सरकारवालाले बताएका छन्। रेडियो कान्तिपुरका लागि असीम सापकोटा। चिकित्सा शिक्षा सरकार संघर्ष समितिले तेस्रो चरणको आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। समितिले काठमाडौँमा आज पत्रकार सम्मेलन मार्फत 28 गतेसम्म आन्दोलनका विभिन्न कार्यक्रम घोषणा गरेको हो। पर्सि शनिबार समितिले माइतीघर मण्डलामा धरना दिने भएको छ। थप कार्यक्रममा घोषणा नभएसम्म हरेक दिन 1 घण्टा धरना दिने समितिले कार्यक्रम तय गरेको छ। सबै शिक्षण संस्थाहरू 1 दिनका लागि बन्द गर्न समितिले आग्रह समेत गरेको छ। यस्तै आइतबार बिहान 11 बजेदेखि शान्तिपूर्ण धरना र धरनाको समर्थनमा देशव्यापी शान्तिपूर्ण र्याली गर्ने पनि समितिले जनाएको छ। राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को दफा 44(1) मा र दफा 47(1) को व्यवस्थाले चिकित्सा शिक्षा क्षेत्रमा कार्यरत निजी शिक्षण संस्थाहरूलाई सुधार तथा नियमन गर्नेतर्फ नभई निषेध गर्ने रहेको समितिले आरोप लगाएको छ। दफा 44(1) ले 2 वर्षभित्र आफ्नै स्वामित्वमा 100 शय्याको अस्पताल निर्माण गर्ने बाध्यकारी व्यवस्था गरेको समितिको भनाइ छ। देशमा चिकित्सा शिक्षा तथा स्वास्थ्य सेवा प्रणालीलाई प्रभावकारी रूपमा सञ्चालन गर्नेतर्फ राज्यलाई दबाव दिन गत असार 7 गतेदेखि चरणबद्ध आन्दोलन गर्दै आएको समितिले तेस्रो चरणको आन्दोलन घोषणा गरेको हो। सरकारले नाफामूलक निजी विद्यालय स्थापनाको रोक लगाउने व्यवस्था सहितको शिक्षा विधेयक ल्याउने तयारी गरेपछि निजी विद्यालय सञ्चालकहरू विरोधमा उत्रिएका छन्। निजी विद्यालय सञ्चालकहरूको छाता संगठन प्याप्सन एन्ड प्याप्सन र हिसानले आज माइतीघरमा प्रदर्शन गरेका छन्। उनीहरूले यसअघि नै विद्यालय बन्दसम्मको घोषणा गरिसकेका छन्। हाल सञ्चालनमा रहेका निजी विद्यालयलाई 5 वर्षभित्र गैर नाफामूलक शैक्षिक गुठीबाट मात्रै सञ्चालन गर्ने विधेयकको प्रस्ताव छ। निजी विद्यालयलाई गैर नाफामूलक बनाउने प्रावधानप्रति सञ्चालकहरूले आपत्ति जनाएका छन्। मन्त्री परिषदबाट गत साता पारित विद्यालय शिक्षा सम्बन्धी विधेयक 2080 संसदबाट हुबहु पारित भए हाल सञ्चालनमा रहेका करिब 8000 निजी विद्यालयलाई 5 वर्षभित्र शैक्षिक गुठीमा रूपान्तरण गर्नुपर्नेछ। निजी विद्यालय सञ्चालकहरूले विधेयकको सो प्रावधान संशोधन हुनुपर्ने माग अघि सारेका छन्। धरान उपमहानगरपालिकाले सबै वडा कार्यालयलाई सर्च एण्ड डिस्ट्रोय अभियान सञ्चालन गर्न निर्देशन दिएको छ। डेंगी संक्रमण बढ़ेपछि उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले सबै वडालाई सो अभियान सञ्चालन गर्न निर्देशन दिनुभएको हो। तीव्र रूपमा फैलिएको डेंगी रोग संक्रमणको रोकथाम र नियन्त्रणका लागि लार्भाको वासस्थान खोजी गर्ने र नष्ट गर्ने अभियान निरन्तर रूपमा सञ्चालन भइरहेको उपमहानगरपालिकाले जनाएको छ। डेंगी रोगलाई पूर्ण रूपमा रोकथाम र नियन्त्रण गर्नका लागि उपमहानगरपालिकाले सम्पूर्ण वडाहरूलाई एकैपटक एकै समय 28 गते आइतबारका दिन बिहान 7 बजे सर्च एण्ड डिस्ट्रोय अभियान सञ्चालन गर्न निर्देशन दिएको हो। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको पछिल्लो तथ्याङ्क अनुसार मुलुकका 74 वटा जिल्लामा डेंगी संक्रमण पुष्टि भइसकेको छ। सबैभन्दा धेरै कोशी प्रदेशमा डेंगी संक्रमण देखिएको छ। संखुवा सभाका 7 राजनैतिक दलले जिल्ला कारागारमा भएको 2 कैदीको शंकास्पद मृत्युको विषयमा सत्य तथ्य सार्वजनिक गर्न माग गरेका छन्। कांग्रेस, एमाले, एकीकृत समाजवादी, माओवादी केन्द्र, राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी लगायतले घटनामा संलग्नलाई संरक्षण नगर्न स्थानीय प्रशासनसँग माग गरेको हो। दोषी जो भए पनि कारबाहीको भागीदार हुनुपर्ने दलहरूले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। सुरक्षा घेराभित्र 2 जना कैदीको शंकास्पद मृत्यु भएको घटनाको छानबिन गर्न कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले बनाएको समितिले आजबाट काम शुरू गरेको छ। प्रदेश प्रहरी कार्यालयका एसपी ऋषिराम कौडेलको नेतृत्वमा 4 सदस्यीय समितिले अनुसन्धानको काम शुरू गरेको हो। समितिमा प्रहरी निरीक्षक जितेश दाहाल, प्रहरी नायब निरीक्षक रुद्र बहादुर खड्का र हवलदार
तीर्थ भट्टराई सदस्य छन्। प्रहरीकी प्रत्यक्ष संलग्नतामा घटना भएको आरोप लागेपछि प्रदेश प्रहरी प्रमुख डीआईजी राजेशनाथ वास्तोलाले घटनाको छानबिन गर्न प्रहरीका तर्फबाट अलग्गै समिति गठन गर्नुभएको हो। हत्याको घटनापछि प्रहरीले 9 जना कैदीबन्दीलाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको जनाएको छ। जिल्ला कारागार संखुवासभामा हिजो कैदीबन्दीबीच झडप हुँदा 2 जनाको मृत्यु भएको थियो। यसैबीच जिल्ला कारागार संखुवासभामा 2 जना कैदीको मृत्यु भएपछि मृतकका आफन्तले निष्पक्ष छानबिनको माग गर्दै विरोध जनाएका छन्। मृतकका आफन्तले कारागारभित्र भएको हत्या घटनाको सत्य तथ्य बाहिर ल्याएर दोषीलाई कारबाहीको माग राखेका हुन्। उनीहरूले कारागारभित्र भएको घटना शंकास्पद भएको दावी गर्दै प्रहरीले सीसीटीभी फुटेज सार्वजनिक गर्नुपर्ने माग राखेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। नेपाल विद्युत प्राधिकरणले गएको वर्ष 12 अर्ब 33 करोड़ रूपियाँ नाफा कमाएको छ। 2078-79मा प्राधिकरणको नाफा 13 अर्ब 37 करोड़ रूपियाँ थियो। गत वर्ष सुखायामको समय बढेर खोला तथा नदी नाला पानीको बहाव घट्दा विद्युत उत्पादनमा कमी आएको र विद्युत आयात बढ्दा नाफा प्रभावित भएको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो। त्यस्तै विद्युत बिक्री तथा अन्य स्रोतबाट गरी 2 वर्ष अघि करिब 81 अर्ब रूपियाँ आमदानी भएकोमा हाल बढेर करिब 1 खर्ब 18 अर्ब रूपियाँ पुगेको छ। विगत 2 वर्षमा आफ्नै लगानीबाट करिब 48 अर्ब बराबरको प्रसारण एवं वितरण प्रणालीको सुधारमा प्राधिकरणले लगानी गरिरहेको छ। त्यस्तै 2 वर्ष अघि मुलुकभर करिब 89% विद्युतीकरण भएकोमा हालसम्म 95% पुगेको घिसिङले दावी गर्नुभयो। अब मुलुक बाहिरका प्रसंग। पश्चिमा शक्ति राष्ट्रहरूले बेलारूसमा नयाँ प्रतिबन्धहरू लगाएका छन्। बेलारूसका राष्ट्रपति एलेक्जेन्डर लुकासेन्कोको विरोधमा जनवादी प्रजातन्त्रवादी आन्दोलनको 3 वर्षपछि पश्चिमा राष्ट्रहरूले नयाँ प्रतिबन्ध लगाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। मस्कोका सहयोगी लुकासेन्काले सन् 1994 देखि बेलारूसमा शासन गरेका छन्। पछिल्लो 3 वर्षमा बेलारूसमा 1500 व्यक्ति जेलमा छन्। 10,000 देश छाडेर भागेका छन्। बेलारूसमा पहिलो नै व्यापक प्रतिबन्ध लगाएको अमेरिकाले राज्यवाहक बेलाभिया विरुद्ध एयरलाइन्ससँगको व्यापारिक कारोबारलाई अपराध बनाउने लुकासेन्को नजिकको तम्बाकु मागेललाई कालो सूचीमा राख्ने लगायत थप कारवाही गर्ने जनाएको छ। अमेरिकाले बेलारूसका 101 अधिकारी, न्यायाधीश र अन्यलाई भिसामा प्रतिबन्ध समेत लगाएको छ। अमेरिकाका विदेश सचिव एन्टोनी ब्लिंकनले विज्ञप्ति जारी गर्दै बेलारूसमा कानूनको शासन, मानव अधिकारको सम्मान र जवाफदेही लोकतान्त्रिक रूपमा निर्वाचित सरकार खोजिरहेको उल्लेख गर्नुभएको छ। अब खेल प्रसंग। नेपालले सन् 1951मा भारतको नयाँ दिल्लीमा आयोजना भएको पहिलो संस्करणको एसियाली खेलकुद प्रतियोगितामा सहभागी भएता अहिलेसम्म 16वटा संस्करणमा भाग लिएको छ। सन् 1954 र 1962 को एसियाडमा भने नेपाल सहभागी भएन। चीनमा आगामी सेप्टेम्बरमा आयोजना हुने 19औं संस्करणका लागि नेपाल तयारीमा व्यस्त छ। एसियाडमा नेपाली राष्ट्रिय महिला कबड्डी टीमले पहिलो पटक सहभागिता जनाउँदैछ। पहिलो सहभागितालाई यादगार बनाउन खेलाड़ीहरू मरिमेटेर लागेका छन्, तर उनीहरूलाई म्याच एक्सपोजरको खाँचो छ। एक रिपोर्ट। अन्यको तुलनामा कबड्डी कम चर्चामा आउने खेल हो, तर यो संस्करणको एसियाडमा कबड्डीबाट 12 खेलाड़ीले नेपालको प्रतिनिधित्व गर्दैछन्। मुलुकभित्र कबड्डीका खेलहरू बिरलै नहुँदा खेलाड़ीहरू मारमा परेका छन्। राष्ट्रिय महिला कबड्डी टिमकी कप्तान मेनुका कुमारी राजवंशी भन्छन्, म्याचहरू भइरहेको छैन। नेसनल गेम बाहेक अरू बीचमा कुनै गेमै भएको छैन के। गेमहरू भइरह्यो भने त खेलाड़ीहरू पनि त निस्किन्छन्, त्यो गेमै हुँदैन। नेसनल गेम खेल्नलाई नै मात्रै कुरेर बस्नुपर्छ। त्यही भएर पनि होला कबड्डीमा कम भएको खेलाडी। महिला टिमलाई एसियनमा सहभागिता गराएको छ हैन, त्यो हाम्रो लागि पनि राम्रो हो। राम्रो प्र्याक्टिस भइरहेछ। कबड्डीबाट एसियाडमा नेपाल एपीएफ क्लबबाट रविना चौधरी, जयन्ती बडु र सुनिता थापा छिन्। यस्तै नेपाल प्रहरीबाट मानमती विष्ट, नीतु गुरुङ र अर्पणा चौधरी छिन् भने नेपाल आर्मीबाट गंगा घिमिरे, मेनुका राजवंशी, अनुजा कुलुङ राई र ईसा राई छिन्। यस्तै लुम्बिनी प्रदेशबाट सृजना कुमारी थारू तथा
सुदूरपश्चिम प्रदेशबाट कलावती पन्त छनौट भएकी छिन्। सुनिता, अर्पणा, सृजना, गंगा, ईशा र कलावतीले पहिलो पटक अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिँदैछन्। यस्तै रविना, जयन्ती, मानमती, मेनुका र अनुजासँग 13औं दक्षिण एसियाली खेलकुद सागको अनुभव छ। नितु 12औं सागमा सहभागी खेलाड़ी हुन्। राष्ट्रिय टिमकी उपकप्तान अनुजा भन्छिन्, ट्रेनिङ राम्रै भइरहेको छ। अहिले अब 2 टाइमै ट्रेनिङ गरिरहेको छु। मैले चाहिँ वैदेशिक प्रशिक्षणको लागि चाहिँ कुरा गरिराख्नु भएको छ, तर जाने भनेर चाहिँ फिक्स चाहिँ भइसकेको छैन। एसियन गेममा पनि मेडल ल्याउँछौँ भन्ने होप गरेको छौँ। कबड्डीमा नेपालले 2 पटक साउथ एसियन गेम्समा कांस्य पदक जित्दा 13औं सागमा रजत पदक हात पारेको थियो। यो नै कबड्डीको अहिलेसम्मको ठूलो उपलब्धि हो। छिमेकी भारतले कबड्डीलाई व्यावसायिक बनाउँदै अघि बढेका बेला नेपालमा यो ओझेलमा परेको छ। कबड्डीका अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिता नजिकिएपछि मात्रै नेपालमा तयारी हुन्छ। एसियाडका लागि भन्दै गत असाढमा 1 महिना विशेष प्रशिक्षण गरेको महिला टिम श्रावण 1 गते यता बन्द प्रशिक्षणमा छन्। प्रशिक्षण अवधि छोटो भएको भन्दै मुख्य प्रशिक्षक पार्वती राई भन्छिन्, Time check. It's 7 p.m. Brought to you by हरेक नेपालीको जीवनका लागि अब हामी भएका छौं अझ बृहत, अझ सबल अनि अझ विशाल। सूर्य ज्योति जीवनको लागि। पहिलोचोटि नेपालबाट महिला टिमको प्रतिनिधित्व हुँदैछ एसियन गेममा। हामी खाली हात फर्किँदैनौँ। लक्ष्य त हाम्रो जसरी पनि नेपालले खाली हात नफर्किने हो। ट्रेनिङको अवधिको हिसाबले त एकदमै कम भएको छ। तयारी गरेको 2 महिना भयो। अहिले कुनै म्याच एक्सपिरियन्स पनि गर्न पाएको छैन। कुनै अपोनेन्ट टिमसँग खेल्न नि पाएको छैन अहिलेसम्म। पहिले राष्ट्रिय गेमको तबले हेरिन्थ्यो, अब अहिले ओझेलमा परेको छ। दुःख लाग्छ, कबड्डी गेमहरूको प्रतियोगिताहरू पनि कम भयो। खेलाडी पनि अलि निस्किन अलि मुस्किल पनि भयो प्रतियोगिता कम भएको हिसाबले। राष्ट्रले मात्रै नगरे एसोसिएसनले पनि गर्नुपर्ने हुन्छ नि त। भलिबलको क्रेज बढेर पनि कबड्डी चाहिँ अलि ओझेलमा परेकै हो। एसियाडमा लीग कम नकआउटका आधारमा हुने कबड्डीका खेलहरू आगामी अक्टोबर 2 देखि 7 तारिकसम्म हुनेछन्। खेलाड़ी सँगै 2 प्रशिक्षक र 1 म्यानेजर गरी 15 सदस्यीय टिम चीन जाने बताइएको छ। प्रतियोगिता अघि म्याच एक्सपोजरका लागि छिमेकी देश भारत जाने तयारी भए पनि निश्चित नभएको मुख्य प्रशिक्षक राईले बताइन्। तुलनात्मक रूपमा दक्षिण एसियामा नेपाली कबड्डी निकै पछि छ। सम्बन्धित संघले तदारुकता नदेखाएकाले पनि यो खेल ओझेलमा परेको हो। एक्सपोजरका लागि खेलाड़ीले एसियन र दक्षिण एसियाली खेलकुद कुर्नुपर्ने बाध्यता छ। घरेलु प्रतियोगिता कहिले आयोजना हुन्छन् र कहिले सकिन्छन् अत्तो पत्तो हुँदैन। नेपालमा कबड्डी खेल र यसका खेलाड़ीको अस्तित्व विभागीय टोलीले बचाइरहेको छ। यसपटक उनीहरूकै काँधमा नेपालको साख जोगाउने अभिभारा पनि छ। रेडियो कान्तिपुरका लागि पुजनी श्रेष्ठ। हौस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। अहिलेलाई असीम र म पार्वता आज्ञा माग्छौं। नमस्कार।